हाम्रो परिवारको संस्था पारिवारिक संस्था भट्टराई कुलवंश प्रतिष्ठानको 9औं महाधिवेशनको अध्यक्षताको लागि यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष श्री शेरबहादुर भट्टराईजीलाई अध्यक्षता गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो आजको कार्यक्रमको प्रमुख व्यक्तित्व प्रमुख आकर्षण भट्टराई कुलवंशमा जन्मिएर वंशको नाम रलाई अगाडि बढाउने भट्टराई वंशलाई नै गौरव बनाउनु हुने हाम्रा श्री माननीय न्यायाधीश सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईज्यूलाई आजको प्रमुख व्यक्तित्वको रूपमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रममा म आसन ग्रहणको लागि प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष दुर्गा प्रसाद भट्टराईज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। व्यवस्थापन समितिका संयोजक श्री शैलेन्द्र मोहन भट्टराईज्यूलाई म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र त्यस्तै केन्द्रीय समितिका सचिव जीवराज भट्टराईज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। फलपूर्वक सम्पन्न गर्नुको लागि यहाँ हामीलाई सहयोग गर्नुहुने कास्की भट्टराई कुलवंश प्रतिष्ठान कास्की जिल्ला समितिका अध्यक्ष पनि हुनुहुन्छ उहाँ र यो व्यवस्थापन समितिमा महत्त्वपूर्ण जिम्मेवारी लिनुभएको छ उहाँलाई पनि म व्यवस्थापन समितिको कास्की जिल्लाको तर्फबाट मञ्चमा आसन गर्नको लागि हाम्रा लक्ष्मी बहादुर भट्टराईज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। आधा हाम्रो देशको संख्या महिला अथवा नारी शक्ति जसले नभई हाम्रा कुनै पनि कार्यक्रम हाम्रा धर्म आचार संस्कार र परम्पराहरू हामी गर्न सक्दैनौँ त्यस्ता नारी शक्तिहरूको पनि यो 9औं महाधिवेशन यो व्यवस्थापन गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले म महिला सञ्जाल छोरी बुहारी सञ्जाल कास्की पोखराका संयोजक पुष्पा भट्टराईज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै म यथास्थानमै आसन ग्रहणको लागि हाम्रा भट्टराई कुलवंश प्रतिष्ठानका विभिन्न 77वटा जिल्लामध्येबाट जति पनि यहाँ पाल्नु भएको छ जिल्ला अध्यक्षज्यूहरू जिल्लाका पदाधिकारीज्यूहरू र जिल्लाका सदस्यज्यूहरूलाई पनि आफ्नो स्थानमा यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न म हाम्रा भाइलाई राष्ट्रिय गीत बजाइदिनु अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रपति आफ्नो सम्मान दर्शाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। शब्दद्वारा स्वागत गरिदिनु हुन व्यवस्थापन समितिका संयोजक श्री शैलेन्द्र मोहन भट्टराईजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी उहाँलाई त्यो अनुभूति बनाउने क्रममा हामी सम्पूर्ण भट्टराई लागौँ भन्ने मलाई लाग्छ। अब हामी आज यस्तो कार्यक्रममा केन्द्रबाट सम्पूर्ण हिजो केन्द्रीय समितिको बैठक पनि यही हलमा थियो। एकदम धेरैभन्दा धेरै केन्द्रीय सदस्यहरू पनि उपस्थिति भएर केन्द्रले एकदम राम्रो तरिकाले बैठक चलाउनु भयो। त्यसमा हामी त 2 दिनको कार्यक्रम होइन कि त महाधिवेशन 3 दिनको कार्यक्रम जस्तो हामी पोखरेली गण्डकी भट्टराई बन्धुहरूलाई परेको महसुस गरेको छ। एकदम हामी खुसी लागेर आफ्नो
आफ्नो घरको कामकाज छोडेर नि हाम्रो दाजु भाउजू दिदी बहिनी छोरा नातिनी हजुरबा सम्पूर्ण यो महाधिवेशन कसरी सफल हुन सकिन्छ भनेर एकदम लागिरहेको हुनुहुन्छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यस्तै हाम्रो प्रमुख अतिथि माननीय न्यायाधीश आनन्दमोहन भट्टराईजीको यहाँ उपस्थिति भयो। उहाँलाई मैले अगाडि खबर गर्दा उहाँ फागुनको 20 गते हो कि भनेर भ्रममा पर्नुभएको थियो र अहिले पनि उहाँको उपस्थिति हुँदा नेपाल सरकारले कतै लकडाउन गरेर जान नपाइने हो कि भन्ने पनि उहाँलाई महसुस भइराखेको थियो। र हामीले यो कार्यक्रममा प्रमुख अतिथि बाहेक अन्य विशिष्ट अतिथि र यहाँ पोखरा गण्डकी क्षेत्रका अन्य अतिथिहरूलाई हामीले भट्टराई बाहेक अरू कसैलाई बोलाइएन, किनभने अब सिडिओ कार्यालयमा ल हाम्रो कार्यक्रम छ, हजुर प्रमुख अतिथि भइदिएर जानुहोस् भनेर पत्र लिएर जाउँ, लकडाउन छ कार्यक्रम नगर्नु सक्दैन भनेर भनिदिनु भने हामी फेरि पछाडि बढ्नुपर्ने हुन्छ। कुनै सरकारी ओहदामा रहेका विशिष्ट व्यक्तिहरूलाई पनि हामीले निमन्त्रणा गर्न सकेनौँ। आजको यो कार्यक्रम 9औं महाधिवेशनको विधिवत रूपमा समुद्घाटन गर्न गइरहेका छौँ र म बटुक भाइहरूलाई यहाँ अगाडि आइदिनु अनुरोध गर्दछु। बटुक भाइहरू र यहाँ आजका प्रमुख आकर्षण, प्रमुख व्यक्तित्व माननीय न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईज्यूलाई पाँचमा बत्ती बाली ऋषिको फोटोमा माल्यार्पण सहित समापन कार्यक्रमको उद्घाटन गर्नु म अनुरोध गर्दै त्यसमा सहयोगको लागि अध्यक्ष बैठक उपाध्यक्षज्यूलाई अनुरोध गर्दै
कार्यक्रममाथि प्रकाश पार्दै आफ्नो अध्यक्षको प्रतिवेदन यो 9औं महाधिवेशनमा प्रस्तुत गरिदिनुहुन म हार्दिक आमन्त्रण गर्न चाहन्छु। जो आजपर्यन्त हामीलाई दिशा निर्देश गरिरहनु भएको छ उहाँहरूको आशीर्वाद बजेटको अपेक्षा गर्दछु। आदरणीय महाधिवेशन प्रतिनिधिहरू, भट्टराईहरूका पिता पुर्खाहरूले परम्परादेखि सञ्चालन गरेका धर्म संस्कार संस्कृति कुलदेवता कुलदेवीको पूजा गर्न निश्चित ठाउँको अभावमा औदारिएको अवस्थामा 50 सालमा भट्टराईको वंश प्रतिष्ठानको आवश्यकता महसुस गरियो। त्यस पश्चात जिल्ला प्रशासन कार्यालय फोरममा दर्ता गरी उपयुक्त स्थानको खोजी गर्ने क्रममा प्रदेश नम्बर 1 स्थित झापा जिल्लाको जम्मू नगरपालिका वडा नम्बर 4 हाल वशिष्ठ आश्रमलाई सम्पूर्ण भट्टराईको मूल घरका रूपमा विकास गरिँदै आएको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। वशिष्ठ आश्रमले चर्चको करिब 5 बिघा जग्गा र त्यहाँ निर्माण गरिएका देवी देवताका मन्दिर र महर्षि वशिष्ठको शाली वंश संरक्षक कृष्णप्रसाद भट्टराईको शाली लगायत थुप्रै संरचनाको निर्माणमा योगदान गर्नुहुने अग्रजहरू दानदाताहरू मन वचन कर्मले सहयोग पुर्याउनुहुने समादरणीय व्यक्तित्वहरूप्रति अनुरोध छु। प्रफुल्ल पुँजी थियो र यही बिन्दुबाट आज हामी 27 वर्षपछि पोखराको सौन्दर्यलाई भट्टराईको अधिवेशनले आलोकित पार्न सफल भएका छौँ। यसै प्रतिष्ठानको अगुवाईमा 2066 साल फागुन 11 गतेबाट वशिष्ठ गुरुकुल विद्यापीठ स्थापना भएको छ र हाल यस विद्यापीठमा 40 जना आवासीय छात्र 3 जना गुरुहरू कार्यरत हुनुहुन्छ। विद्यापीठको आफ्नै भवन पाठघर पुस्तकालय खेल मैदान शिवालय रहेको कुरा यहाँहरूमा निवेदन गर्न गर्दछु। करिब 1.5 बिघा आफ्नै जमिनमा रहेको उक्त विद्यापीठमा विभिन्न थरका छात्रहरू अध्ययनरत छन्। तेस्रोमा गणेश मन्दिर निर्माण छ, चौथोमा दुर्गा मन्दिर छ, पाँचौँमा शिवालय मन्दिर छ, 6मा नाग राजाको प्रतिमा छ, 7मा हनुमानको मन्दिर छ, 8मा ताङवाली धर्मशाला छ, 9मा कर्मचारी तथा गुरु आवास छ, 10मा भोजनालय गौशाला छ, 11मा आवास सहितको 2 तले कार्यालय भवन धर्मनन्दी स्मृति भवन निर्माण भएको छ, 12मा सभा हल छ, अहिले नयाँ सभा हल छ त्यो छविलाल परिवारबाट निर्माण भएको छ, 13मा मठ मन्दिर परिसरको कम्पाउन्डमा वाल लगाइएको छ, जति मन्दिरहरू छन् त्यसलाई चाहिँ कम्पाउन्ड वालले घेरिएको छ र अन्तिममा बलि मण्डल पनि बारिएको छ। यसअघि निर्माण गरिएको संरचनाहरूमा वर्तमान समितिले थप जीर्णोद्धार गरिएका र नयाँ छरिएका संरचनाहरू मात्रै छन्। उर्लाबारी नगरपालिका वार्ड नम्बर 4 निवासी ऋद्धिबहादुर भट्टराई परिवारबाट निर्माण गरिएको शिवालयमा उहाँका छोरा स्वर्गीय रमेश भट्टराईले टाली मार्बल लगाइदिनु भएको छ। विकासका लागि भट्टराई बन्धुहरूले आर्थिक भौतिक र नैतिक साथै विभिन्न ढङ्गले सहयोग पुर्याउनु भएको छ। उहाँहरू सबैलाई कुलदेवताले रक्षा गर्नु भन्ने हार्दिक कामना गर्दछु। विभिन्न उद्देश्य पुरा गर्नुमा गठित उपसमितिहरू जसले आफ्नो जिम्मेवारी सक्रिय रूपमा पुरा गर्नुभएको छ। पूर्वतिर झापा जिल्लाले, उदयपुर जिल्लाले अनि महोत्तरी जिल्लाले र धेरैवटा जिल्लाले आफ्ना जिल्ला अफिसहरू मठ मन्दिरहरू निर्माण गर्ने, धर्मशालाहरू निर्माण गर्ने, कुल मन्दिरहरू निर्माण गर्ने काम भइसकेका छ। त्यो क्रम सबै जिल्ला पुगोस् भन्न चाहन्छौँ। तेस्रो नम्बरमा आगामी 3 वर्षभित्रमा साङ्गठनिक संरचना वडा तहसम्म पुर्याउने। अहिले झापा कोरुङतिर केही नगर समितिहरूको सक्रियतामा, खास गरी झापाको दमक नगर, उर्लाबारी नगर, 2टा नगरहरू झापाको दमक र कोरुङको उर्लाबारी नगर, यसको अवधारणा गरेका छौँ र गाउँ
साथीले आर्थिक रूपमा पनि हामी सक्षम हुनुपर्दछ। अहिले अहिलेदेखि सुरु गऱ्यौँ भने यसको प्रक्रिया जग बस्दै जान्छ र अरू प्रत्येक समितिहरूको आर्थिक सञ्चय गरी अझै उसको व्यवस्था मिलाउने, प्रत्येक जिल्ला पालिका र वडा समितिहरूले जन्म र मृत्युको नगद राख्ने, बिरामी मृत्यु र अन्य अप्ठ्याराहरू कार्यहरूमा सहयोग पुर्याउने। यो हाम्रो चाहिँ एउटा निकै गम्भीर विषय यहाँहरूले लिदिनु होला कि प्रत्येक जिल्लामा पालिका वडा समितिहरूले यो जन्म अघि मैले भनेका नगरपालिकाहरूले यो काम सुरु गर्नुभएको छ। जहाँ के भनिएको छ भने कति परिवार हुनुहुन्छ, वृद्धहरू कति हुनुहुन्छ, युवा अवस्थाका बच्चाहरू कति हुनुहुन्छ, कसले के पेसा अप्नाउनु भएको छ, नोकरीमा कति हुनुहुन्छ, व्यापारमा कति हुनुहुन्छ, वैदेशिक रोजगारमा कति हुनुहुन्छ, प्रभावकारी कुरा देखेर त्यसै गरी गऱ्यौँ भने भोलि हाम्रो सम्पूर्ण तथ्याङ्क आउँछ। पोखरा महानगरपालिका मेरो दमक नगरपालिकामा म कति घटना बसोबास गरेको छु मलाई थाहा थिएन, उर्लाबारीमा थाहा थिएन, तर त्यहाँको विश्वभरि छरिएका भट्टराई परिवारलाई प्रतिष्ठानको ब्यानरमा एकीकृत गराउने जसरी भट्टराईको शरीर भएको छ। बर्मामा हाम्रो समिति पुग्यो, आसाम पुग्यो, आसामबाट प्रतिनिधि आउनु भएको छ, बर्माबाट प्रतिनिधि आइसक्नु भएको छ, सिक्किमबाट सरी भन्नुभएको छ, सिक्किमको अहिले स्थानीय चुनाव पऱ्यो, इलेक्सन पऱ्यो, त्यहाँबाट प्रतिनिधिहरू धेरै उत्साह गर्दा गर्दै आउन सक्नु भएन। यसरी हामी विश्वमा छरिएका भट्टराईहरूसँग सामिप्य खडा गर्दै जाने हाम्रो उद्देश्य छ। हाम्रो परिवारको वंशावलीलाई आधुनिक प्रविधि अनुसार डिजिटलाइज गर्दै भट्टराई कुलवंश प्रतिष्ठानको वेबसाइटमा राख्ने। अब चाहिँ गाउँमा गएर लेख्यो अनि लेखेर 3 वर्ष पुग्दा अरू गाउँमा नानीहरूको विस्तार भइसकेको हुन्छ, जन्म भइसकेको हुन्छ, आधुनिक प्रविधिलाई प्रयोग गर्दै वेबसाइटमा राख्ने र हजुरको नानी आज जन्मियो भने तपाईँले केन्द्रलाई सम्पर्क गरेर मेरो नानी जन्मेको कुरा तपाईँको पेजमा आओस्। यस किसिमले यसलाई आधुनिकीकरण गर्ने र आधुनिक किसिमले गर्ने र गण्डकी प्रदेश संयोजकज्यू, गण्डकी प्रदेशका पदाधिकारीज्यूहरूले हामी तपाईँहरूलाई सहयोग गर्नको लागि गण्डकी प्रदेशको हामी नै खटेर सबै प्रदेशभरिको वंशावली ठिक पार्छौँ भन्नुभएको छ। बागमती हामीले के रहर गरेको भने देश र विदेशमा भट्टराईहरूले मानिआएका कुल परम्परालाई समेटेर एउटा स्मारिका निकाल्ने। कसले मष्ट देवता मान्छ, कसले भुवनेश्वरी मात्रै मान्छ, कसले कालरात्रि मान्छ, कसले बलि गर्छ, कसले गर्दैन, कुन समयदेखि पूजा गर्दै आउनुभयो कि पूजा गर्नु भएन, त्यो संस्कारलाई एकीकृत गरेर अनेकतामा एकता बनाउनु खोजेका छ प्रतिष्ठानले। हामीले सम्भव भयो भने पर्यटन मन्त्रालयलाई केही सहयोग गर्नुहोस् भन्न खोजेका छौँ। त्यो भयो भने हामी 5 बिघा जग्गालाई कम्पाउन्ड वाल गर्छौँ र पल्लो छेउमा जो खोलोको छेउमा पितृबोध छ त्यहाँ श्राद्धहरू गर्ने गरी हामीसँग सबै पण्डितहरू जति बेला अहोरात्र खटिरहनु भएका पण्डितजीहरू हुनुहुन्छ, कुनै दिन हाम्रो रोकिँदैन। त्यसले गर्दा त्यो पनि हामीले पितृबोध छेउमा घाट पनि बनाउने उद्देश्य राखेका छौँ। करिब 1,000 मानिसको क्षमताको सभाहरू तथा कार्यालय, आवास गृह सहितको कुल घर निर्माण गर्ने अवधारणा राखेका छ। लगभग यो कुल घरको अवधारणा हामी धेरै पहिले ल्यायौँ। हामीलाई बिचमा अक्षय कोष आयो, बिचमा हामीलाई महामारीको रूपमा प्रकोप आयो, हामी हाम्रा कार्यक्रमहरू अगाडि जीवन्त रूप दिन सकेन। यो कुरा हामी वंशलाई एकीकृत गर्ने कुरा, संस्कार र संस्कृतिको विकास गर्ने कुरा मात्रै मुद्दा छ। यहाँहरूले भित्र नल्याइदिने राजनीति हाम्रो होइन, हाम्रो पारिवारिक कुराको लागि मात्रै हामी लागेको हो। त्यस कारणले गर्दा राजनीति कुरा नगर्ने भन्ने कुरा छ। अब करिब 1,000 मानिसको क्षमताको हल कसरी बनाउने त? हामीले के सोच राखेका छौँ भने आसाम गयौँ, आसामको प्रतिनिधि सुनिरहनु भएको छ, आसाममा हामीले चन्दा मागेनौँ, सिक्किममा माग्यौँ तर आसाममा मागेन, बर्मामा पनि मागेन, धेरैवटा ठाउँ हामीले रिजर्भ राखेका। किन भन्दाखेरि हामी नेपालभरिका र भारतमा पनि बसेका मान्छेले मूल घरको लागि 1,000 रुपियाँ एउटा परिवारले दियो भने हाम्रो मूल घर बन्छ, 1,000 मान्छे पर्ने ठाउँ बन्छ। तर प्रत्येक परिवारले मेरो पनि त केही अंश पुग्नुपर्छ भनेर 1,000 रुपियाँ एउटा परिवारले दियो भने पुग्छ। आसामको समितिले फेरि खबर लैजाओ त्यहीको पैसा मागेको छ, मैले भारतले मागेको 1,000 एउटा घरलाई दिनु पऱ्यो। त्यहाँ अहिलेसम्म उहाँको तथ्याङ्कमा 1,500 परिवार छ, 1,500ले 1,000 दिनु हुन्छ। त्यस पछाडि बर्मामा पनि 600 परिवार हुनुहुन्छ, उहाँले पनि 1,000 दिनुहुन्छ। नेपालका पनि सबैले दिनुहुन्छ 1,000 दिनुहुन्छ। अहिलेको पैसा एउटा सानो चरो भेट्दा कुखुरा नभन्नु हामी कुखुरा खाँदैन, सानो चरो भेट्दा पनि 1,000 हुन्छ। त्यसले गर्दा त्यो किसिमको उठाएर हामीले एउटा
पुल घर निर्माण गर्ने जो चाहिँ अब पूर्वाधारको लागि सामुदायिक भवन निर्माण बनाउन अन्य कुराहरू पेश गर्न मिल्छ भन्नुभएको छ। त्यतापट्टि पनि जाँदै हो कि भनेर हजुरको सहमति माग्नको लागि यो प्रस्ताव पनि ल्याएका छन्। 13 मा केन्द्रीय समितिको अक्षय कोषलाई अहिले 2 करोडसम्म पुर्याउने, उक्त कोषको ब्याजबाट प्रतिष्ठानका पूजा अर्चना पृथ्वी उद्धार लगायत गर्ने कार्यहरू गर्ने। अब धेरै बोल्दा कुरा हुँदैन कि भोलि बर्बाद पनि खेर जान्छ कि भनेर हामीले पहिले 1 करोड भन्यो, अहिले 2 करोड पुग्यो। मान्छे हामी धेरै रहेछौँ, यति मान्छेले दिँदाखेरि धेरै पैसा हुन्छ भनेर 2 करोडको अक्षय कोष राख्ने। त्यो अक्षय कोषको ब्याजबाट चाहिँ हाम्रा पूजा आधार सबै कार्यहरू चलाउने। कर्मचारी, एक पुजारी, अखण्ड दिनको पूजा गरेर बस्नुहुने एक पुजारी, एक सहायक पुजारीले अरू मन्दिरमा मठमा त्यहाँ धेरै मान्छेहरू पूजा आजा विवाह पनि गरेर आइरहन्छन्, सानातिना टुक्रे बिहा गर्छन्, पूजा गर्छन्, तिनको लागि पनि सहायक पुजारी चाहियो। सहायक पुजारी एक माली। अब हामीले त्यहाँ फुलहरूको बिरुवाहरूको संरक्षण एक माली गरिकन हामीले 4 जनाको दरबन्दी कायम गरेका छौँ। यी 4 जना मानिसहरूलाई तलब भत्ताको व्यवस्था, त्यहाँ चाहिने बिजुलीको व्यवस्था, त्यहाँ चाहिने बेडको खर्च, सबै कुराहरू यहाँ खर्च आउँछ। र 15 मा वशिष्ठ गुरुकुल विद्यापीठलाई आवश्यकता अनुसार स्तरोन्नति गर्ने व्यवस्था मिलाई स्वावलम्बनका लागि प्रेरित गर्ने। एक ठाउँमा कुरा उठ्यो, भट्टराईले परिवारलाई मात्रै हेर्छन्, मैले अर्को ठाउँमा गएर बोले फेरि महाशय वशिष्ठ संस्कृत गुरुकुल विद्यापीठ भट्टराईले सञ्चालन गरेको त्यो देशको लागि योगदान भयो कि भएन, भाषा र संस्कृतिको लागि योगदान भयो कि भएन भनेर हामीले प्रश्न गर्दा उहाँहरूले चुप लाग्नु। हामीले देश भाषाकै जरुरी संस्कृतको सेवा गर्नको लागि वशिष्ठ गुरुकुल त्यति मात्रै होइन, वशिष्ठ नै हाम्रो आदर्श। हामीले यहाँ वशिष्ठको नाम गरिकन बेग्लै किसिमको कार्यक्रमको हाम्रो आयोजना हुन्छ, जहाँ पनि कार्यक्रममा वशिष्ठको फोटोको पूजा हुन्छ। चलिआएको संस्कार परम्परा अनुसार गठित विभिन्न ठाउँका भट्टराई परिवारका समितिहरूलाई भट्टराईको वंश प्रतिष्ठानको एउटै छाताभित्र आउने गरी व्यवस्था मिलाउने। अहिले के भएको छ भने देशभरिमा धेरै ठाउँमा पूजाहरू हुँदैछन्। त्यो पूजाहरूलाई पनि मर्न दिन्छ, त्यो पूजा पनि केही संस्कार मिलाएको छ, त्यहाँ पनि हाम्रो मत गएको छ, त्यहाँ पनि हाम्रो संस्कार गरेको छ, हाम्रो पैसा पनि गएको छ। यी मन्दिरहरूका पूजाहरू स्थगित नगर्ने, यी पूजाका लागि प्रतिष्ठानका लक्ष्य र उद्देश्यहरूलाई पुरा गर्दै गौरवको उचाइ प्राप्त गर्न सक्ने योग्य सक्षम र निष्ठावान भट्टराई बन्धुहरू समावेश गरी समिति चयन गर्न हामी सफल हुनेछौँ भन्ने कुरा विश्वास दिएको छु। धन्यवाद। जय बस्ती। र म पहिले उहाँको यो सम्मान पत्र म सरस्वती वाचन गरिदिनु हुन म सचिव अनुजीवरा भट्टराईजीलाई हाजिर गर्न चाहन्छु। प्रतिष्ठान केन्द्रीय कार्यालय उल्लाबारी मोड सम्पर्क कार्यालय वशिष्ठ आश्रम दमक 4 झापा। सम्मान पत्र श्रद्धेय रमेश बहादुर भट्टराई, वंश नम्बर 22, पोखरा महानगरपालिका 6 कास्की। प्रकृतिको अनुपम सौन्दर्य देखिएको पर्यटकीय राजधानी पोखरामा पिता नासु भक्तबहादुर र माता नन्दकला भट्टराईका सुपुत्रका रूपमा विक्रम सम्वत 2003 सालमा फाल्गुन 9 गते जन्मनुभएका तपाईँले नेपाली समाजको उन्नति र भट्टराई कुलवंश प्रतिष्ठानको गरिमालाई उच्च बनाउने कार्यमा पुर्याउनु भएको योगदान स्मरणयोग्य छ। आकर्षण सभाका आजका आकर्षण व्यक्तित्व प्रधान न्यायाधीश आनन्द भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दै यो कुरा प्रसाद भट्टराई सुर्खेत। मेघना भट्टराईका नाति हुनुहुन्छ डाक्टर गोपाल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रा हजुरबुवाहरूलाई आबोधन समितिले सम्मान गर्ने एउटा कार्यक्रम रहेको छ। सम्मानित हुनुहुने हजुरबुवा हजुरआमाहरूलाई म नाम वाचन गर्न चाहन्छु। उहाँहरू अगाडि आएर उभिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु अनि हामी उहाँलाई सार्वजनिक रूपमा सम्मान गर्नेछौँ। यहाँ उपस्थित हुने हजुरबुवा हजुरआमाहरूले अगाडि आइदिनु होला। मणिकर्ण भट्टराई वंश नम्बर 22 लक्ष्मी देवी भट्टराई, उहाँ चाहिँ बिरामी हुनुहुन्छ अरे। उहाँलाई सम्मान गर्नेछौँ। पोखरा यो मणिकर्ण भट्टराई वंश नम्बर 22 पोखरा र लक्ष्मीदेवी भट्टराई वंश नम्बर 22 उहाँ पोखराकै हुनुहुन्छ। उहाँ चाहिँ अहिले बिरामी भएको हुनाले उहाँको आजको हाम्रो नवमार्फतले उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गरौँ। त्यस्तै जगत कुमार भट्टराई वंश नम्बर 22, विष्णु कुमारी भट्टराई वंश नम्बर 22, रुद्रबहादुर भट्टराई वंश नम्बर 22 उहाँ पनि अहिले बिरामी गर्नुभएको छ। उहाँको पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। र भीमकुमारी भट्टराई वंश नम्बर 21 उहाँहरू यहाँ रहनुभएको छ भने अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। त्यस्तै रामचन्द्र भट्टराई वंश नम्बर 22 रूपाचार डाङ्ची, दुर्गादेवी भट्टराई र मन्त्रबिन्दु भट्टराई ललितपुर उहाँहरू 3 जना हुनुहुन्छ। उहाँहरूलाई पनि म अगाडि आएर यहाँ बसिदिनु बुझ्न अनुरोध गर्दछु जतिजना हुनुहुन्छ। र यहाँ सम्मानित हुने व्यक्तित्वलाई सम्मान भइरहेको छ। कृपया ताली बजाएर उहाँलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तो सम्मानित हुनु अर्पलाबाट कुलप्रसाद भट्टराई वर्ष 80 उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। कुलप्रसाद भट्टराई अर्पला वर्ष 80 वर्षदेखि माथि रहेको अन्य कोही पनि एउटा हजुरबा हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। भट्टराई कुलवंश प्रतिष्ठान नेपालको आयोजनामा पोखरामा भइरहेको जुन महाधिवेशन छ, 9औं महाधिवेशन असाध्यै भव्य रूपमा सञ्चालन भइरहेको छ र पहिलो सत्र समाप्त भएको छ र पहिलो सत्र असाध्यै राम्रो रूपमा सफलीकृत भएको मैले अनुभव गरेको छु र अब दोस्रो सत्र चल्दैछ। अब खानाको पछि दोस्रो सत्र चल्दैछ र त्यो दोस्रो सत्रमा हाम्रा भएका कार्यक्रमहरू के कस्ता भयो त्यसको समीक्षा समेत हुनेछ र अनि अध्यक्षको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, सचिवको प्रतिवेदन आउनेछ र वृहत छलफल हुनेछ र आगामी वर्षहरूमा हामी भट्टराई कुलवंशले के कस्ता किसिमका काम गर्न सक्छौँ, भावी योजनाहरू समेत त्यहाँ हामी प्रस्तुत हुनेछ र त्यसमा छलफल भएर राम्रो उद्देश्यको लागि, राम्रा हाम्रो पिँढीहरूको लागि हामीले चाहिँ सकारात्मक रूपमा हामीले लैजाने हामी तयारी गर्दैछौँ। दुनिया सारा टोली खोपमा देखिन्छन्, एडमन्ड हिलरी पहाडको टुप्पामा देखिन्छन्, कोलम स्पिड पोतलीसँगै नाच्छन्, जेडी ब्रज गोर्खाली गीत गाथा गाउँछन्, मासालो वाला जहाजमा माछा उठाउँछन्, कर्णप्रको ट्रेकिङ खुल्छन्, गाइनीले सागरली गुरुले
जुट्ला ज्ञान दिने जुट्ला ठेक्का मान्छन्, पढाइलाई पनि आफ्नो ठान्छन्। देश उम्मेदवार तिब्बतीलाई पोखरेलले साथ दिए, घाँस दिए, संस्कृत र सभ्यता जोगाइदिए। धनको कुरा गर्मीमा नहुँ लाग्छ, जाडोमा नशीतल, हिउँमा पानी पर्छ, वर्षामा पानी बस्छ, सबभन्दा धेरै पानी पर्ने हिउँले हिउँ पर्छ। यो बसेको पानी फोहोर बोकेर सेतीमा जान्छ, जमेको पानी एकैछिनमा कहाँ जान्छ। संसारले भन्छन् मानिसले बनाएको सिङ्गापुर राम्रो, संसार घुमेले भन्छन् मानिसले बनाएको सिङ्गापुर पुल राम्रो, प्रकृतिले बनाएको पोखरा राम्रो। पोखरा घुमाउने यदि माया पाओस् उहाँलाई पनि यो आयोजक व्यवस्थापन समितिको तर्फबाट दोस्रोलाई बढाएर आसामदेखि यहाँसम्म आउनुहुने हाम्रा 3 जना बन्धुहरू हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। प्रमुख आकर्षक माननीय न्यायाधीश आनन्द भट्टराईज्यूबाट सम्मान उहाँले लिनुभएको भएको छ र उहाँलाई हामी चाहिँ तालीद्वारा सम्मान जनाउँ, सम्मान दिउँ। समर्थन गर्दैछौँ, तर सचिवज्यूलाई कसैले पनि समर्थन गर्दैन र हामीका तर्फ अति महत्त्वपूर्ण व्यक्तित्वलाई यहाँ सम्मान लिदिनुहुनको लागि म यहाँ निम्त्याउन चाहन्छु। नेपालकै प्रदेश बागमती प्रदेशको चितवन जिल्लामा उहाँ बसोबास गर्नुहुन्छ। उहाँ टीकाराम भट्टराई, जसले त्यो क्षेत्रमा भट्टराई पूर्व भविष्य प्रतिष्ठानको समुचित विस्तारमा अतुलनीय योगदान पुर्याउनु भएको छ। उहाँलाई हामीले यो समारोहमा सम्मान नगरिकन रहन सक्दैनौँ। हामी अध्यक्षज्यू हामी गएका बेला पनि उहाँले त्यो जिल्लामा भट्टराईलाई भेला गरेर उहाँ अनुदानै समितिमा राखेर उहाँ समितिमा नबसिकन दाजु भट्टराई पूर्व विश्वको वृद्धि विकासमा सहयोग पुर्याउनु भएको छ। म टीकाराम भट्टराईज्यूलाई आएर यहाँ दोस्रोला वडाएर सम्मानित गरिदिनुहुन म आजका प्रमुख आकर्षक न्यायाधीश आनन्द भट्टराईज्यूलाई अनुरोध गर्दछु भएको छ र आगामी दिनमा पनि उहाँबाट यस्तै सहयोगको अपेक्षासहित आज हामी उहाँलाई दोस्रोला वडाएर सम्मान गर्न गइरहेका छौँ। कृपया उहाँ सबैजनाले तालीले स्वागत गरिदिनु होला। धन्यवाद। 2 शब्द राखिदिनु हुन यस पोखरा नगरपालिकाका समाजसेवी अग्रज यहाँका महान व्यक्तित्व भन्छौँ हामी भट्टराई बन्धुहरूका वंश नम्बर 22 का हजुरबुवा आदरणीय रमेश बहादुर भट्टराईज्यूलाई आफ्ना सार्वजनिक 2 शुभकामनाका शब्दहरूद्वारा यहाँ राखिदिनु हुन म उहाँलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। र त्यो नयाँ कार्य समितिमा सक्रिय प्रभावकारी दाजुभाइहरू रहेर बसेर यो प्रतिष्ठानको उत्तरोत्तर प्रगति प्रवर्तन गर्दै लैजानमा उहाँहरूको योगदान रहनेछ भन्ने कुरामा म विश्वास गर्दछु। र आज जुन 9औं महाधिवेशन पोखरामा भइरहेको अवस्थामा हामीलाई के अनुभूति भइरहेको छ भने यो एउटा महाचाड पर्व आएको जस्तो अनुभूति भइरहेको छ। जस्तो हामी हिन्दूहरूको एउटा सबभन्दा ठुलो चाड दसैँ पर्दछ र दसैँको बेलामा देश विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू टाढा टाढा बसेका दाजुभाइ दिदीबहिनीहरू
यो चाडको अवस्थामा घरमा आउँदाखेरि जस्तो रौनक रमाइलो अनुभूति हुन्छ त्यस्तै रौनक र रमाइलो आज यहाँ हामीले अनुभव गरिरहेका छौँ र यो श्रद्धा सद्भाव प्रेम स्नेह हामीहरूको बिच एउटा निरन्तर रूपमा यो गाढा र कसिलो बन्दै जानेछ र यो कालान्तरसम्म एउटा स्मरणीय रूपमा रहनेछ भन्ने कुरामा म विश्वास राख्दछु र कामना गर्दछु र वास्तवमा हामी भट्टराई कुलवंशका भट्टराई दाजुभाइहरू एउटा भाग्यमानी अथवा गौरवशाली रहेको मलाई लाग्दछ किनभने हाम्रा कुलका प्रथम पिताको रूपमा वशिष्ठ ऋषि हुनुहुन्छ उहाँ महान ऋषि हुनुहुन्थ्यो उहाँ एउटा योग साधना ध्यान र ज्ञानका सागर हुनुहुन्थ्यो उहाँ ऋषिहरूमध्ये सर्वश्रेष्ठ ऋषि हुनुहुन्थ्यो र भगवान् रामको पनि उहाँ गुरुको रूपमा हुनुहुन्थ्यो उहाँका पलातीको रूपमा रहनुभएका वेदव्यास जसले 18 पुराणको निर्माण गरेर रचना गर्नुभयो र उहाँ पनि हाम्रै वंशका पूर्वज हुनुहुन्थ्यो र वर्तमान पिँढीमा पनि हाम्रा श्रद्धेय कृष्णप्रसाद भट्टराई स्वर्गीय र त्यस्तै बाबुराम भट्टराई जसले यो देशमा प्रधानमन्त्रीको ग्रहण गर्नुभयो भगवान् कपिलको बहिनी अरुणधरीको के अरे हाम्रो परमपिता ऋषि वशिष्ठले विवाह गरेर उहाँबाटै हामी जन्मेका सन्तति भएको कारण पनि हामी चाहिँ भगवान् कपिलका भान्जाभान्जीको रूपमा रहेको पनि हामी गौरवशाली छौँ र भाग्यमानी यस अर्थमा छौँ कि हाम्रो कुल पुरुष मात्र होइन कि कुल देवी देवता जो पनि जुन जगतमाता पार्वतीको तेस्रो रूप भुवनेश्वरी हाम्रो देवीको रूपमा रहेको हुनाले विग्रहको रूपमा रहेको पाइएको छैन अथवा एक माना खान नपुग्ने एक सरो कपडा लाउन नसक्ने एउटा छतमुनि बस्न नपाउने त्यस्तो किसिमको कुनै पनि भट्टराई बन्धुहरू अझ पूर्व मेचीदेखि पछि महाकालीसम्म भएको इतिहास छैन पाइँदैन र यो यसको मुख्य कारण के हो भने हामीलाई हाम्रो कुलदेवता र हाम्रो कुल इष्टदेवता को निगाह र कृपाबाट चाहिँ हामी आज चाहिँ भाग्यमानी बनेका छौँ। म एउटा के निवेदन गर्न चाहन्छु भने यो भट्टराईको वंश प्रतिष्ठान आज यहाँसम्म ल्याउनमा हाम्रो वर्तमान सधैँ अध्यक्ष शेरबहादुर भट्टराईजीको ठुलो योगदान रहेको र अझै यो प्रतिष्ठानलाई पूर्णता दिन अझै बाँकी रहेको अझै धेरै काम गर्नु बाँकी छ। त्यसैले एक चरण एक पदावधि उहाँलाई नै पुनः अध्यक्षमा हामीले चयन गर्नको निम्ति म चाहिँ अनुरोध प्रस्ताव राख्दछु। घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद। ल यो भट्टराई कुल वंश प्रतिष्ठान केन्द्रले गरेको जुन यो कार्यक्रम चाहिँ सबै एउटा दाजुभाइहरू नेपाल अधिराज्यभरि र बाहिरबाट पनि विदेशबाट पनि यसरी यहाँ पोखराको रमणीय ठाउँ हाम्रो यसरी भेट हुने जमर्को भयो र एकदमै रमाइलो भयो। आज अब सबै पूर्वबाट पश्चिमसम्मका दाजुभाइहरू होइन यसरी एकै ठाउँमा चाहिँ यसरी भेट भएर यो महाधिवेशनको शोभा चाहिँ एकदम सबैले बढाउनु भयो र विभिन्न ठाउँबाट आफ्नो कामहरू सबै छोडेर यो महाधिवेशनमा भाग लिन भएका सम्पूर्ण पदाधिकारीहरू र सम्पूर्ण भट्टराई परिवारहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र अहिले यो भइरहेको 9औं महाधिवेशन
भव्य र सभ्य भइरहेको पनि जानकारी म यहाँ गराउँछु। अब म आजका प्रमुख व्यक्तित्व, प्रमुख आकर्षक यो उद्घाटन सत्रको लागि यहाँ पाल्नुहुने हाम्रा पूर्व पहुँचका सम्माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको लागि म यहाँ हार्दिक आमन्त्रण गर्न चाहन्छु। उपस्थित हुन पाउँदा आफूलाई धन्य सम्झन्छु, गौरवान्वित सम्झन्छु। यहाँहरूको आशीर्वादले, यहाँहरूको शुभकामनाले मलाई सत्कार्य गर्नको लागि प्रेरणा मिलिरहेको छ। पहिलोपटक म 2074 सालमा झापा गएको थिएँ। यहाँले जुन विषयको भिडियो वृत्तचित्र हेर्नुभयो त्यो स्थलमा गएँ। मलाई थाहा थिएन भट्टराई कुल वंश प्रतिष्ठानले यति धेरै काम गरेको छ। कुलको गौरव, कुलको मर्यादा, यी सब कुरा त मनमा थिए, तर जागरुकता कुन हदसम्म छ थाहा थिएन। जब मैले आफैले देखेँ, मलाई त्यो सौभाग्य प्राप्त भयो कि पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईजीको शालिगको अनावरण गर्ने अवसर प्राप्त भयो। मलाई भगवान्ले ठुलै आशीर्वाद दिएको जस्तो लाग्यो। आज भगवान्कै आशीर्वाद होला म यहाँ विशिष्ट अतिथि बनेको छु, तर म त्यो हैसियतलाई थोरै पर राखेर यहाँहरूलाई म पोखरेली भट्टराईको हैसियतले यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। मेरा काकाहरू, मेरा भाइहरू, मेरा दाजुहरू सबैजना यो पोखराको भेलालाई सफल बनाउनको लागि दत्तचित्तले लाग्नुभएको छ र यो सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु र यसको सफलताको शुभकामना व्यक्त गर्दछु। यो भेलामा आइपुगेपछि यहाँ भएका कार्यक्रमहरूलाई हेर्दा मलाई हामी भट्टराईहरू कस्ता छौँ, हामी कस्ता देखिन्छौँ भनेर आफैलाई मैले प्रश्न सोधिरहेँ। मलाई लाग्छ यो राष्ट्रिय गीतको बोलीले हामी भट्टराईहरूलाई पनि प्रतिबिम्बित गर्छ। सयौं फुगा फुलका हामी त्यो मालामा जोडिएका नेपाली, हामीहरूले त्यो भाव राखेर हामी यो देशको संस्कृति, यो देशको सभ्यता, यो देशको एकता र यो देशको लोकतन्त्रमा राजनीतिक कुरामा भनिरहेको छैन, सेन्समा भनिरहेको छैन, म संवैधानिक सेन्समा यो कुरा गरिरहेको छु कि हामीले अवलम्बन गरेको यो लोकतन्त्रको सफलताको लागि हामीले एक इँटा पनि राख्न सक्यौँ भने यो मुलुकको स्थिरताको लागि, यसको उन्नतिको लागि हामीले आफू जहाँ छौँ, हाम्रो पेसा जे जस्तो होला त्यसबाट गर्न सकिने कुराहरू के हुन् भनेर हेर्न सक्यौँ भने यो भेला सफल हुन्छ। यो बेला हाम्रो भेटघाट सफल हुन्छ। यो भेटघाटलाई तसर्थ म एउटा अभियानको रूपमा अगाडि लैजान चाहिँ अनुरोध गर्छु। अब पुस्ता पूर्वमा जाँदाखेरि र अहिले अध्यक्ष शेरबहादुर भट्टराईजीले पूर्वका भट्टराई बन्धुहरूले जहिले पनि भट्टराई हुँ भनेपछि कति नम्बरको भनेर सोध्नुहुन्छ। पोखरामा पहिला त्यस्तो चलन थिएन, उहाँहरूले सुरुवात गराइदिनु भएको छ र म भट्टराई वंशको इतिहास त्यो हाम्रो वंशावलीको जुन दोस्रो संस्करणको पुस्तकको पनि विमोचन गर्ने अवसर मिलेको थियो। म हेरिरहेको छु वशिष्ठ ऋषिका हामी सन्तानहरू पछिल्लो कालमा हाम्रो पुर्खा त गर्व भट्ट हुनुहुँदो रहेछ। सिन्जाबाट त्यो सुरुवात भयो, पश्चिमबाट पूर्वतर्फ हाम्रो मुभमेन्ट हुँदै यो मेची अञ्चलमा अहिले वर्तमानमा मेची अञ्चलमा घनीभूत भएर कामहरू भइरहेका छन् र त्यो जागरुकता फेरि बिस्तारै पश्चिमतर्फ फर्केर पोखरासम्म आएको छ। मलाई लाग्छ आगामी समयमा यो हाम्रो यदि सांस्कृतिक भेला अरू पश्चिम जान्छ र हामीले नेपालभरि नै विभिन्न शाखाहरू मार्फत, युनिटहरू मार्फत काम गर्छौँ भन्ने मलाई लाग्छ। यसलाई के दियो भनेर पनि
सम्झने बेला हो भन्ने मन लाग्छ र उहाँको ऊर्जामा झापाका मित्रहरूको भाइहरूको ऊर्जामा हामीले ऊर्जा थप्ने यो बेला हो भन्ने मलाई लाग्छ। अर्को कुरा मलाई के लाग्छ भने यो विगत 50, 60, 70 वर्षको हाम्रो इतिहास हेरौँ। म मेरो बालाई सम्झन्छु, मेरो हजुरबालाई सम्झन्छु। उहाँ जे पढ्नुहुन्थ्यो मैले त्यो पढिनँ। उहाँले संस्कृत पढ्नुहुन्थ्यो, मैले संस्कृत पढिनँ। अब मेरो नयाँ पुस्ताले, मेरा छोराहरूको पुस्ताले मानवशास्त्र पनि कम पढिरहेछ, उसले विज्ञान, प्रविधि, प्राविधिक विषय पढिरहेछ। मेरो बुवा कृषि कर्ममा हुनुहुन्थ्यो, राजनीतिमा हुनुहुन्थ्यो होला, तर मेरो पुस्तामा आइसकेपछि हाम्रो पेसा पनि फरक परिसक्यो। मेरो छोराको पुस्ता अर्कै छ, यो प्रविधिको पुस्तामा ऊ छ, ऊ हामी जतिको सोसलाइज पनि भइरहेको छैन। मोबाइल हेरेर, फेसबुक चलाएर उसको धेरै समय गइरहेछ। त्यो पुस्तालाई पनि हामी कसरी कनेक्ट गर्छौँ? हामीले नयाँ पुस्तालाई यो भट्टराई हुनुको अर्थ के छ, यो कुन वंशको गौरव के हो भनेर हामीले बुझाउनु पर्ने छ। एउटा सुरुवात गरिसक्नु भएको छ यो भिडियो मार्फत। मलाई लाग्छ हामीले विज्ञान प्रविधिलाई प्रयोग गरेर यो अन्तर्राष्ट्रिय हुन खोजिरहेको भट्टराई कुल वंश प्रतिष्ठानलाई विश्वभर फैलाउनुपर्छ र अहिले विश्वभर नै भट्टराईहरू हुनुहुन्छ। एउटा कुरा मलाई त्यो लागिरहेको छ। दोस्रो कुरा, मलाई म भित्रको न्यायाधीशले अर्को कुरा भनिरहेछ। म भित्रको न्यायाधीशले के कुरा भनिरहेछ भने संविधानले समावेशिता भनिरहेछ। हामीले लिङ्गको आधारमा पनि समावेशिता गरिरहेको छैन। छोराहरू कुल वंश प्रतिष्ठानमा हटाउँछन्, छोरीहरू हटाएन। यसलाई के गर्ने? हामीले कास्कीको हाम्रो युनिटमा, हाम्रो मोहन, हाम्रो सानो युनिट छ बिजोपुरमा, मोहन भट्टराईहरूको कुलायनमा हामीले यो कुरो उठाइसक्यौँ। होइन, छोरीहरूलाई कनेक्ट गर्नुपर्छ। त्यसो भयो भने जसरी छोराले वंश फैलाइरहेछ, छोरीहरूले पनि त वंश फैलाइरहेछ। नयाँ पुस्ताका हाम्रा भाइ भतिजाहरूले यसमा भोलिन्टियरी गर्छन् जस्तो मलाई लाग्छ। वेबसाइट डेभलप गरेर, इलेक्ट्रोनिक यो विज्ञान प्रविधिको प्रयोग गरेर हामीले संसारैभरि योलाई तुरुन्तै फैलाउन सक्छौँ र ती संसारको विभिन्न कुनामा बसेर रहेका हाम्रा वंशजका सन्ततिहरूले, दाजुभाइहरूले केही न केही रूपमा पेब्याक गर्छ। उनीहरूले हामीलाई फर्काउँछ। हामीले ट्रान्सपरेन्टली, एकाउन्टेबली हामीले यहाँ काम गरेका छौँ भन्ने भयो भने स्रोत जुट्न ठुलो समस्या हुँदैन जस्तो मलाई लाग्छ। यो तर्फ पनि यो महाधिवेशनले सोच्नेछ भन्ने मलाई लाग्छ। अन्त्यमा मलाई यहाँ निन्दा गरेर मलाई दुई कुरा राख्ने अवसर दिनुभएकोमा यहाँहरू सबैलाई, आयोजकलाई धन्यवाद दिन चाहन्छु। त्यो धन्यवाद अलिकति मलाई पनि आउँछ। त्यो धन्यवाद मलाई किन पनि आउँछ, मैले प्रारम्भमै भने म पोखरेली भएको नाताले आयोजकको अंशमा, समूहमा म पनि छु भन्ने मैले भावनात्मक रूपमा गरेको छु। यहाँहरूको बसाइ त्यो सुन्दर नगरी पोखरामा सुखमय रहोस्। आसामबाट आउनुभएको छ, बर्माबाट आउनुभएको छ, एउटा मोहले, एउटा ऊर्जाले उहाँहरू यहाँ आउनुभएको छ। यो संस्थाले संसारभरका भट्टराईहरूलाई तान्न सकोस्, छोरी चेली बेटी नाति नातिना सबैलाई तान्न सकोस्। म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। कुल रत्नको विभूषण द्वारा आज यहाँ विभूषित गर्न गइरहेका छौँ र म यो विभूषण पत्र वाचन गरिदिनु हुन हाम्रा भट्टराई कुल वंश प्रतिष्ठानका उपाध्यक्ष कृतिका भट्टराईज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। कार्यालय उल्लाबारी मोरङ, सम्पर्क कार्यालय वशिष्ठ आश्रम दमकचा झापा। श्रद्धेय डाक्टर गोविन्दराज भट्टराई, वंश नम्बर 24, दमक नगरपालिका 1 झापा, हाल कीर्तिपुर नगरपालिका 2, टेङ्गाखाड, काठमाडौँ। मेची अञ्चल काठमाडौँ जिल्लाको खावाखोला उसोमा सन् 1953 जुलाई 27 मा भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई कुल रत्न
दिनमा पनि तपाईँलाई यस प्रतिष्ठानको पर्याप्त सल्लाह र सहयोग प्राप्त गर्ने उपेक्षासहित कुलदेवताले रक्षा गरून् भन्ने कामनाका साथ यो विभूष पत्र प्रदान गरिएको छ। महासचिव प्रतिष्ठान तमक्चा झापा नेपाल। प्रमुख अतिथि डाक्टर आनन्द मोहन भट्टराई, माननीय न्यायाधीश सर्वोच्च अदालत काठमाडौँ, अध्यक्ष शेरबहादुर भट्टराई, भट्टराई कुलवंश प्रतिष्ठान तमक्चा झापा नेपाल। धन्यवाद। र उहाँलाई पूर्ण डक्टरद्वारा हामीले अहिले विभूषित गरिरहेका छौँ र सम्पूर्ण मानवहरूले उहाँलाई एउटा ताली बजाएर यो विभूषण स्वीकार गर्नुभएकोमा एउटा सम्मान जनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। मेरो नाम सावित्री भट्टराई। म 9औं महाधिवेशन भट्टराई कुलवंश प्रतिष्ठानको र त्यस्तै गरेर 27औं साधारण सभामा म चाहिँ प्रदेशको उपाध्यक्ष पनि हुँ, अनि त्यसपछि व्यवस्थापन समितिको सदस्य, त्यसपछि महिला सञ्जालको पनि सदस्य। आज हामी पोखरेलीहरू एकदमै खुसी भइरहेका छौँ, किनभने हाम्रै घर आँगनमा आज चाहिँ महाधिवेशन जस्तो एउटा कार्यक्रम भइरहेको छ। सबैजना खुसी छौँ होइन, सबैले एकदम मिलिजुली गरेर व्यवस्थापन गऱ्यौँ। यसमा चाहिँ कमी कमजोरीहरू हुन सक्छन् होइन, त्यसमा चाहिँ हामी चाहिँ एकदमै हृदयदेखि नै क्षमा माग्न चाहन्छौँ। यसमा चाहिँ हाम्रो भट्टराई कुलवंश प्रतिष्ठानमा चाहिँ पुरुषहरू मात्रै होइन, महिलाहरू पनि एकदम सशक्त रूपमा छन् भन्ने कुरा चाहिँ हामीले आज देखाइरहेका छौँ। धेरैभन्दा धेरै महिलाहरू सहभागी हुनुभएको छ, देशभरिका भट्टराईहरू जम्मा हुनुभएको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ परिवारको, समाजको, राष्ट्रको पनि उन्नति हुनेछ भन्ने हामीले यहाँबाट नै कामना गरेका छौँ। अब हामी आजको यो भट्टराई कुलवंश प्रतिष्ठानको 9औं महाधिवेशनको उद्घाटन सत्रको अन्तिम क्षणमा आइपुगेका छौँ र आजका प्रमुख व्यक्तित्व, प्रमुख अतिथिज्यूलाई मायाको चिनो दिने कार्यक्रम रहेको छ र मायाको चिनो दिनु म केन्द्रीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाएर सम्मान गरिदिनु होला। धन्यवाद अध्यक्ष। उहाँले दिएको मायाको चिनोलाई हाम्रो अध्यक्षज्यूले ग्रहण गरिरहनु भएको छ। कृपया सम्पूर्णले ताली बजाइदिनु होला। अध्यक्षज्यूलाई यो खुला सेसन अन्त्य गरिदिनु हुन अनुरोध गर्दछु। केन्द्रीय समिति, प्रदेश समिति, राज्य समिति, जिल्ला समिति, महानगर, नगर, गाउँपालिकाका सम्पूर्ण प्रतिनिधिज्यूहरू, हामीले तपाईँहरूसँग भए गरेका कामको प्रतिवेदनहरू प्रस्तुत गऱ्यौँ। हाम्रो दिमागले भएसम्म हामीले सबै क्षेत्रलाई मिलाएर सम्मान, समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू जसले भट्टराई कुलको नाम उच्च गर्नको लागि योगदान गर्नुभएको छ, उहाँहरूलाई सम्मान गऱ्यौँ र जसले साहित्यमा नेपालको अहिलेको वर्तमान परिस्थितिमा अग्रणी भूमिका निभाइरहनु भएका प्राध्यापक डाक्टर गोविन्द भट्टराईलाई भट्टराई कुलको रत्नको रूपमा सम्मान गऱ्यौँ। सद्भाव रह्यो। प्रमुख अतिथिज्यूले यस्तो समय हामीलाई उपलब्ध गराउनु भयो। काठमाडौँबाट हाम्रा आज सम्मानित हुनुहुने प्राध्यापक डाक्टर गोविन्द भट्टराईज्यू, जो हिजोसम्म झापामा हुनुहुन्थ्यो, फ्लाइट हुने कि नहुने भन्ने चिन्ता थियो, झापाबाट काठमाडौँ हुँदै गोरखा आइपुग्नुभयो र ढिलो गरी कार्यक्रमको अन्तमा गोविन्द भट्टराईज्यू तनहुँ, जो वंश नम्बर 20 को हुनुहुन्छ, हाम्रो परिवारको निकै अग्रज व्यक्ति हुनुहुन्छ, उहाँले पनि बिहान आउने कुरा गर्नुभएको थियो। अहिले आइपुग्नुभयो हाम्रो समारोहमा। हामीले डाक्टर गोपाल भट्टराईज्यू पनि हुनुहुन्छ, विद्वान परिषदका अध्यक्ष। धेरै विद्वान डाक्टर साहबहरूलाई मञ्च उपलब्ध गराउन यो खुल्ला सत्रमा सकेनौँ। यसको लागि म
उपस्थितहरूलाई क्षमा याचना गर्न चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित रहनुभएका प्रदेश अध्यक्षज्यूहरू जिल्ला अध्यक्षज्यूहरूलाई खुल्ला सत्रमा समय उपलब्ध गराउन नपाएकोलाई क्षमा याचना गरिदिनुहुनेछ र अब बन्द सत्रमा सबैजनाले आफ्ना कुराहरू विचारहरू प्रदेशका प्रगतिहरू विभिन्न कुराहरू हामीले त्यहाँ राख्नेछौँ। बन्द सत्र खाना पछाडि 3 बजे हामी अब 1-1.5 घन्टाको हाम्रो खाने समय रहनेछ। 3 बजे बन्द सत्र सुरु हुनेछ। त्यहाँ बन्द सत्रमा आफ्ना प्रदेशका आफ्ना जिल्लाका आफ्ना केही समस्याहरू छन् भने बन्द सत्रमा हामी सबैले राखौँ। सौहार्दपूर्ण वातावरणमा बिना ईर्ष्या बिना द्वेष अत्यन्त भातृत्व पारिवारिकता बन्धुत्वको विकास हुँदै आएको छ, त्यो हुँदै जाओस् र हामी फेरि पनि एउटा सुसंस्कृत सभ्य समाजको रूपमा चिन्ने मात्रै हामी चिन्यौँ भन्ने मात्रै हाम्रो उद्देश्य हो। जुन परिवारको आफ्नो संस्कृति आफ्नो संस्कार आफ्नो कुल मानिँदैन त्यो धेरै दिन टिकाउन पनि गाह्रो हुन्छ जस्तो लाग्छ हामीलाई। त्यसले गर्दा हामीले हाम्रो भइरहेको संस्कार हाम्रा रीतिरिवाज सबै देशभरिमा कसले कस्तो मान्नुभएको छ ती सबैलाई पनि समेट्ने प्रयत्न गरेका छौँ र अब हामी मेचीदेखि महाकाली पुग्यौँ, बर्मासम्म पुग्यौँ र आगामी दिनहरूमा उतातिर स्थायी रूपमा बसोबास गर्नुहुने टाढा टाढाको अस्ट्रेलियामा अमेरिकामा क्यानाडामा बस्नुहुने भट्टराईहरूसँग पनि हामी सम्पर्कमा छौँ र उहाँहरूले हामी अब यहीँ बस्न थाल्यौँ, अब तपाईँहरूको ठाउँमा आइपुग्दैनौँ, त्यसले गर्दा हामीलाई पनि एउटा सम्पर्क समिति बनाइदिनु पऱ्यो भन्नुभएको छ। हामी सम्पर्कमा छौँ र हामी उहाँहरूलाई जसरी हुन्छ हाम्रो प्रविधिबाट अन्य कुराबाट समेट्ने र उहाँहरूको पनि जिज्ञासाहरू उहाँहरूका पनि कुराहरू यहाँ राख्ने गर्ने हाम्रो विचार छ र हामीलाई सफलता मिल्दै जानेछ। म साना साना कुराहरू कहिले कहिले उठ्ने सानातिना चिता मिठाहरू हामीले कार्य गर्ने सिलसिलामा हामीबाट भएका त्रुटिहरू हाम्रो केन्द्रीय समितिले लामो समय काम गर्दै गर्दा गरेका भुलहरू सबै म यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। अन्तमा पोखरामा तपाईँहरू कतिलाई थाहा भयो यो महिनौँ दिनदेखि अहोरात्र खट्नुभयो। यसमा प्रदेश कमिटीका संयोजक उपसंयोजक जिल्ला समितिका अध्यक्षज्यू नगर समितिका अध्यक्षज्यू नगरका सचिवज्यू महिला सञ्जालका अध्यक्ष लगायत सम्पूर्ण मान्छेहरू यसमा साह्रै लाग्नु भएको छ। जिल्ला समिति महानगर समिति प्रदेश समिति र यसमा महिला सञ्जाल समेतको सबैको सक्रियताबाट यो कार्यक्रम सहजतापूर्वक हामीले यति राम्रो हलमा यति सभ्य किसिमको कार्यक्रम गर्न सक्यौँ। समयमा ब्रेकफास्टको व्यवस्था मिलाउनु भएको छ, खानाको व्यवस्था मिलाउनु भएको छ, तलबाट आउने गाडी पनि अप्ठ्यारो पर्दा गाडीको पनि व्यवस्था गर्नुभएको छ। म मुरी प्रशंसा गर्न चाहन्छु कि तपाईँले एउटा आत्मीयता नभएको भए तपाईँलाई कसरी यो काम गर्नुपर्छ भनेर हराएको भए तपाईँले यो काम गर्नुहुने थिएन। पोखरावासीले तपाईँले यो मेरो परिवारको काम हो, मेरा परिवारका सदस्यहरू आउँदैछन्, मेरो भाइ आउँदैछ, अनि यहाँ छोरो आउँदैछ, बुहारी आउँदैछ, मेरा परिवारका सदस्य आउँदैछन्, तिनको हिफाजत हामी गर्नुपर्छ भन्ने हामीले गर्नुपर्छ भन्ने तपाईँले मनमा सोचेर यो आयोजना गर्नुभयो। त्यसैले यो आयोजनाले आत्मीयता पायो, यो आयोजना एकदम सफल भयो, सफलको दिशातिर जाँदैछ। अब हामी यो कार्यक्रमलाई विसर्जन गरेर हामी तपाईँ खाने समय पनि भएको छ र उपस्थित सबैलाई हार्दिक धन्यवाद दिँदै आयोजकलाई अझ ठुलो धेरै धेरै धन्यवाद दिँदै म फेरि अर्को सत्रमा पनि बोल्नेछु, समापनमा पनि बोल्नेछु। आजलाई यति भन्दै यो सत्र यही समापन गर्न चाहन्छु। उपसमितिका समितिज्यूहरू सहसमितिज्यूहरू र सदस्यज्यूहरूलाई साथै हाम्रो जिल्लाका सम्पूर्ण यस व्यवस्थापन समितिमा खटिएर दिनभर काम गर्नुभएका हाम्रा समितिका सदस्यहरूलाई प्रशंसा पत्रबाट सम्मान ग्रहण गर्दै हुनुहुन्छ। यहाँ सम्मान ग्रहण हामीलाई दिनुको लागि यहाँ मर्यादाक्रम छुट्याएर हाम्रो कर्मचारी कार्यालयमा आएको हुँदा उहाँहरूले नाम पालन गरिदिनुहुन्छ र हाम्रो निवर्तमान अध्यक्ष आदरणीय शेर्पाज्यूबाट यथाशक्ति चाँडो हजुरहरू ग्रहण गर्न
सबैलाई पनि म मञ्चमा आसन गरेर अनुरोध गर्छु। अब यहाँ कतिपय प्रमुख सङ्केत मिलेन, क्रमिक सङ्केत मिलेन होला। हामीले समयको पालनलाई ख्याल गरेर हामीले चाहिँ जो जसको नाम भन्छौँ उहाँ यहाँ मञ्चमा आएर आफ्नो प्रशंसा पत्र लिन अनुरोध गर्दछु। हरिबहादुर भट्टराई पोखरा छ, चाहिँ प्रशंसा पत्र लिन अनुरोध गर्दछु। सुमन भट्टराई, सुमन भट्टराई, कृष्णबहादुर भट्टराई, शिव भट्टराई, दिदी यस्तै प्रकारले सरिता भट्टराई उपसमितिको संयोजक विष्णुबहादुर भट्टराई पोखरा 6 बेलान। लक्ष्मीबहादुर भट्टराई व्यवस्थापन समितिको कोषाध्यक्ष, व्यवस्थापन उपसमितिको सदस्य कमला भट्टराई पोखरा 26 माछा पुस्तकटोल, उपसमितिको संयोजक जमुना भट्टराई पोखरा 17। सल्लाहकार
म अनुरोध गर्न चाहन्छु, हामी कुल घरमा छौँ, मूल घरमा भेला भएका छौँ र हामीलाई हाम्रो कुल घर र मूल घरले सधैँभरि हाम्रा हरेक गतिविधिलाई अगाडि बढ्ने हाम्रो कुल देवताको अखण्ड बत्ती बालिएको दियोले हामीलाई सधैँभरि प्रकट गरेको छ। त्यही गर्ने कुराले गर्दा आज हामी यति धेरै उपस्थित भएका छौँ र मैले उपाध्यक्षको पोस्टमा मनोनित गरेको कुरालाई मैले आफै आफ्नो सबै साथीहरूको अथवा सबै अग्रजहरूको भनाइलाई सहज मान्दै मैले आफ्नो विड्र गरेको छु पेपरलाई र हामीले 2 जना उपाध्यक्ष महिला आमाहरूले पाउँदै गर्दा गण्डकी प्रदेश र गण्डकी प्रदेशमा पनि कास्की, त्यसमा पनि अग्रज महिलाहरूको नेतृत्व गर्ने आदरणीय हजुरआमालाई नै छोडेका छौँ। त्यसै गरेर दमकले एउटा सिट पाएको छ। त्यो सिट पाउँदै गर्दा हामीले अग्रज व्यक्तित्वलाई जसले काम गरिरहेको छ उहाँलाई नै हामीले सम्मानजनकले पोस्ट छोडेका छौँ र आउने दिनहरूमा यी सबै ठाउँमा सबैको प्रतिनिधित्व हुने गरी कुल देवताले हामी सबै अग्रजहरूको दिमागलाई त्यो ठाउँमा अगाडि लैजाओस् भन्दै हामी बिचमा आउँदै गरेको 2078 सालको नयाँ वर्षको सबैमा हर्ष उमङ्गका साथ आफ्ना जीवनका हरेक गतिविधिलाई अगाडि बढाउने सफलताको कामना मिलोस् भन्दै मेरा आफ्ना 2 शब्दलाई म यही अन्त्य गर्न अनुरोध गर्दै निर्वाचन आयोगलाई म मुरी धन्यवाद दिन चाहन्छु। जय कुलदेवता, जय वशिष्ठ। नमस्कार, म लक्ष्मण प्रसाद भट्टराई, स्याङ्जा जिल्ला भट्टराई बन्धु समाजको चाहिँ जिल्ला अध्यक्ष। अहिले चाहिँ हाम्रो SRKC वेङ्कटेश भन्ने ठाउँमा हाम्रो भट्टराई बन्धु समाजको केन्द्रीय अधिवेशन भइराखेको अवसरमा यस अधिवेशनबाट समग्र नेपाल, भारत लगायत बर्मा, सिक्किम लगायत ठाउँहरूमा एउटा नयाँ सन्देश प्रवाह गरिएको छ। त्यो सन्देश के हो भने विभिन्न ठाउँहरूमा विभिन्न सरकार परिवर्तन हुन्छ अनि शासन परिवर्तन हुन्छ, संस्कार परिवर्तन गर्न सकेको परिस्थिति छैन। अब चाहिँ हामी भट्टराई बन्धु समाजबाट एउटा संस्कार परिवर्तन गर्न छ, एउटा चाहिँ सभ्यताको विकास गर्न छ र चाहिँ यो संस्कार र सभ्यतासित आर्थिक प्रगति गर्ने आधार पनि तयार गर्ने चाहिँ हाम्रो लक्ष्य र उद्देश्यका साथ एउटा चाहिँ नयाँ कार्य समिति हामी चयन गरेका छौँ। यो नयाँ कार्य समितिले यो चाहिँ हाम्रो परिवेशमा भट्टराई समाजमा एउटा चाहिँ यो वशिष्ठ गोत्रीय समाजमा वशिष्ठ ऋषिले गरेको क्रियाकलापहरूबाट प्रभावित भएर एउटा नयाँ सन्देश दिन खोजिएको छ। जसरी वशिष्ठ ऋषिले एउटा पढाएका रामलाई जसरी चाहिँ दशरथले तिमी वनवास जाऊ र चाहिँ भरतलाई शासन गर्न देऊ भन्ने कुराहरू गर्दाखेरि बाउको आज्ञा मानेर उनी चाहिँ विदेश चाहिँ जङ्गल गएका थिए भने अब चाहिँ हाम्रो भट्टराई समाजमा पनि बाउको अथवा चाहिँ आमाको आफूभन्दा जान्नेको आफूभन्दा ठुलाको आज्ञाकारिता मान्ने संस्कारको विकास गर्ने हाम्रो चाहिँ भट्टराई बन्धुको मुख्य उद्देश्य रहन्छ।
केही यहाँ मन्दिरबाट दाखिला गर्नुभयो कुरो काहीँ मिल्दैन कता पनि मिल्दैन यता पनि मिल्दैन नमिलेपछि हामीले अत्यन्त बाध्यतावश तारा अड्काउ झुकाउ गर्ने जुनसुकै व्यवस्थामा पनि जुनसुकै संस्थामा पनि तारा अड्काउ झुकाउ गर्नुपर्ने के धार्मिक परिस्थितिहरू हुन जान्छन् पश्चिम प्रदेशबाट स्वर्गीय निवासी मनिराम भट्टराई स्वर्गीय निवासी बालकृष्ण भट्टराई र सुवर्ण भट्टराई तिनैजना बन्धुहरू अगाडि आइदिन म अनुरोध गर्छु हाम्रो भट्टराई घरमा रहेको छ म आशा गर्छु मनिराम भट्टराई बालकृष्ण भट्टराई 2 सदस्य महिलाको लागि केन्द्रीय सदस्यले विचार विमर्श गर्नेछ कृष्ण भट्टराई मैले दिने गरेको मनोज भट्टराईले अनि हाम्रो शिव मोहन भट्टराईलाई उहाँको सहयोगले लुम्बिनी प्रदेश भोज प्रसाद भट्टराई लुम्बिनी प्रदेश भोज प्रसाद भट्टराई भगवती भट्टराई कमल प्रसाद भट्टराई लुम्बिनीबाट 4वटा सिट छ एउटा सिट खाली छ हामीले राम्रो आर्थिक टीकाकरण गरिदिने प्रेरणाको स्रोत गण्डकी प्रदेश आदरणीय लक्ष्मीलाल भट्टराई कास्की लक्ष्मीलाल भट्टराई कास्की काम गर्नुभएका आदरणीय दाजु दुर्गा प्रसाद भट्टराई चन्द्रवाडी झापा जिल्लाको सदरमुकाम चन्द्रवाडी देवबहादुर जिल्लामा आदरणीय बुबा रत्नलाल भट्टराई र आमा स्वर्गीय सुनेन्द्र भट्टराईको माइलो छोराको रूपमा 2007 श्रावण 17 गते यस धरतीमा पाउ राख्नुभएका र धेरै संस्थामा कार्य गर्नुभएका यो विधान बनाउँदादेखि उहाँका घरमा लामा मिटिङ हुँदै दिनरात मिटिङ बस्दै त्यहाँ हामी पनि कहिले एकपल्ट ठुलो गर्थ्यौँ उहाँहरू सबैलाई अभिर लगाएर स्वागत गर्दै हुन आयोजक समितिका अध्यक्ष संयोजक आदरणीय शैलेन्द्र मोहन भट्टराई छिटै भयो तर सबै मैले सुन्छु ल तपाईँलाई ओभरटेक गरेँ नमस्कार समुदायलाई मैले थोरै अनुरोध गर्न चाहे यहाँ फोटो खिचेकोमा सबैजना अगाडि आइदिनु फोटो हटाएर नआइदिनु भयो अलिकति पछाडि गरेर अगाडि खाली गरिदिनु सबैलाई सबै फोटो आदरणीय उत्तम प्रसाद भट्टराईलाई पुनः मुसाफर ग्रहण गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कुल वंश प्रतिष्ठान नेपालको 27औं साधारण सभा तथा 9औं महाधिवेशन पोखरामा आयोजना गरी 20 र 21 गते दोस्रो दिनमा छौँ हामी र हामी आज निर्वाचन हाम्रा खुल्ला सत्र बन्द सत्र सकिएर आज चाहिँ अधिवेशनको तयारी गरेर उसको लागि निर्वाचन भइरहेको छ। आज हामी निर्वाचन सौहार्दपूर्ण वातावरणमा सकेर 9औं महाधिवेशनको यो अर्को समापन कार्यक्रम आज गर्दैछौँ। पोखरामा जति बेलादेखि हामीले पोखरामा कार्यक्रमको प्रस्ताव ल्याएका थियौँ, पोखरावासी सम्पूर्ण दाजुभाइहरू
खास गरी अहिलेका आयोजक सहआयोजक प्रदेश कमिटी महानगर कमिटी जिल्ला कमिटी हाम्रो जुन छ पोखरा कास्की पोखरा उहाँहरूले र महिला सञ्जाल भन्ने पनि हामीसँग समिति छ उहाँहरूले अत्यन्त ठुलो सक्रियताका साथ जति बेला पनि आफ्नो एउटा भूमिका निर्वाह गर्नुभयो बडो जिम्मेवारीपूर्वक कतै खानेपिनेको व्यवस्था आवासको व्यवस्था लगभग 500 मानिसलाई खानेपिने र आवासको व्यवस्था मिलाउनु थियो उहाँहरूले अत्यन्त सौहार्दपूर्ण वातावरण बडो सजिलो तरिकाले उहाँहरूले चाहिँ यो आयोजना गराउनुभयो खास गरिकन यसमा खट्नुहुने यसमा लाग्नुहुने पोखरावासी पोखरा खास गरिकन पोखरा जिल्ला समिति महानगर समिति र प्रदेश समिति गण्डकी प्रदेश समितिलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो स्मरण यो पोखराको स्मरण र यो आतिथ्यता यो न्यानो आतिथ्यताप्रति हामी सम्पूर्ण भट्टराई परिवारको तर्फबाट कुलवंश परिवारको तर्फबाट सबैमा हार्दिक धन्यवाद दिन चाहन्छौँ सबैमा धन्यवाद पुगोस् र सबै पोखरावासी अन्य परिवारलाई पनि हामीप्रति राख्नुभएको सद्भाव मिडियाले हामीलाई गरेको कभरेज पत्रिकामा टेलिभिजनमा सबैजनाले गरिदिनु भएको मिडियाले गर्नुभएको कभरेजको बारेमा पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र पोखरावासी सम्पूर्ण महानगरवासीलाई अनि हामी भट्टराईहरूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ त्यसपछि हुन्छ म त्यसो भए भन्नुभयो अनि त्यसपछि मैले फेरि अनुरोध गरेँ एकचोटि हाम्रो प्रदेश अध्यक्षलाई पनि खबर गरेँ म अहिले भन्ने मैले फेरि अनुरोध गरेँ ल र यसरी पोखरालाई
27औं अधिवेशन तथा 27औं वार्षिक साधारण सभा तथा 9औं महाधिवेशन गर्ने जुन पोखरालाई मौका दिएको यस रमणीय स्थानमा हामी पोखरेलीवासी साह्रै गौरवान्वित भएका छौँ र हामीले के कसो कति यो अधिवेशनको लागि हामीले व्यवस्थापन गऱ्यौँ, त्यसमा हामीले कति सेवा पुर्याउन सक्यौँ र पुर्याउन सकेनौँ, पुर्याउन नसकेर हामीबाट हुन सकेका त्रुटिहरूलाई यहाँले ढङ्ग नपुगेको अथवा यसलाई चाहिँ गर्न केही हामी एकदम हर्षका साथ उहाँले दिएको ऐना हामी पुरा गर्न सक्यौँ। यस अर्थमा हामी गण्डकी प्रदेशमा रहेका 11 जिल्लाका भट्टराई बन्धुहरू एकदम हर्षित भएका छौँ। अब आज निर्वाचन गराउने क्रममा एकदम सजिलताका साथ सहयोग गरेर त्यो निर्वाचन गर्न सकियो। हामी त्यसमा सम्पूर्ण उपस्थित मानवहरूलाई म धन्यवाद दिन चाहन्छु। अब रह्यो यो महाधिवेशनमा सम्पूर्ण यहाँ भएका भट्टराई बन्धुहरू, गण्डकी प्रदेशमा रहेका भट्टराई बन्धुहरू, महिला सञ्जाल, नगर समिति, जिल्ला समिति र अन्य जिल्लाका हाम्रो प्रदेशभित्र रहेका जिल्लाका अध्यक्षहरू लगायत सम्पूर्ण केन्द्रीय सदस्य पनि गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण केन्द्रीय सदस्यहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभयो। यस अर्थमा सम्पूर्ण एकपटक गण्डकी प्रदेशमा हुनुभएका सम्पूर्ण हाम्रा प्रतिनिधिहरू उठिदिन हार्दिक अनुरोध गर्दछु। म गण्डकी प्रदेशका व्यवस्थापन समितिमा भएका सम्पूर्ण सदस्यहरू, महिला सञ्जाल जिल्ला समितिका सम्पूर्ण सदस्यहरू उठिदिन आफ्नो ठाउँमा उठिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो यहाँ सहयोगका हातहरू धेरै छन्। यो महाधिवेशन गराउनलाई खालि यो हाम्रो महाधिवेशन प्रतिनिधिको 1500 मात्रै अधिवेशन भएको छैन। हामीले विभिन्न ठाउँबाट विभिन्न व्यक्तिबाट नगद सङ्कलन गर्ने आएको छ। अब त्यो धेरै लामो लिस्ट भएको कारणले मैले अहिले अपडेट गरेर यहाँ हजुरहरूको सामने बनाउनलाई एकदम गाह्रो छ। हामी त्यो जुन जसले सहयोग गर्नुभयो हामी केन्द्रीय कार्यालयमा हामी सूचना दिन्छौँ, नामावली दिन्छौँ। उहाँहरूले पछाडि आउँदा प्रशंसा पत्र दिने भनेर भन्नुभएको छ। त्यसमा हामीलाई ज्यादा खुसी लागेको छ। निर्वाचित टिमलाई पुनः बधाई दिँदै मेरो छोटो शुभकामना मन्तव्य अन्त्य गर्छु। जय भट्टराई पूर्व प्रतिष्ठान, जय वशिष्ठ। धन्यवाद। समितिका संयोजक अध्यक्षहरूले रामचन्द्र भट्टराईलाई पनि हामी यसै सम्बोधन मार्फत हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। फेवा टेलिभिजनलाई म शैलेन्द्र मोहन भट्टराई गण्डकी प्रदेशको अध्यक्ष एवं 27औं वार्षिक साधारण सभा तथा 9औं महाधिवेशनको संयोजक। हामीले यो 9औं महाधिवेशन सम्पन्न गर्नको लागि पोखरामा धेरै जिल्लाहरूमा कोअर्डिनेसन गरेर हामी एउटा व्यवस्थापन समिति गठन गरेको थियौँ। जस अन्तर्गत हामीले व्यवस्थापन समितिमा 11 जना सदस्यहरूसहित 14वटा उपसमितिहरू हामीले गठन गरेका थियौँ। र यस 14 उपसमितिमा विभिन्न संयोजकहरू तोकेर त्यो समितिमा 4-5 जना सदस्यहरू राखेर यस महाधिवेशन सम्पन्न गर्नलाई हामी लागिरहेका छौँ। आज दोस्रो दिन लगभग अन्तिम क्षणमा आइपुगेका छौँ। हामी अहिले निर्वाचन सम्बन्धी उम्मेदवारहरूको फाइनल लिस्ट तयार भइसकेको बेला छ। यस बेलासम्म रहँदा हामी यस एसआरकेसी क्याटरिङमा ब्याङ्क्वेटमा पोखरा 9औं महाधिवेशनको क्षणमा उपस्थित हुँदा सम्पूर्ण भट्टराई बन्धुहरू एक आपसमा आत्मीयता सद्भाव कामना भएको छ। जहाँ पनि हेर्दा भट्टराई हामी नेपालभरि छरिरहेका भट्टराई कुनै अन्य भन्दा कम छैनौँ। हामी विभिन्न सङ्घ संस्थाहरू सञ्चालन गर्ने, विभिन्न व्यवसाय सञ्चालन गर्ने, विभिन्न प्राविधिक लाइनमा पनि धेरै भट्टराईहरू भएको मैले महसुस गरेको छु। जब जसरी पूर्व 1 नम्बर झापाबाट पोखरा काशी जिल्लासम्म आउँदा यसको भट्टराईको एकदम उल्लेखनीय सहभागिता रहेको, भट्टराईको कार्यक्रम हुँदा भट्टराईहरू धेरैभन्दा धेरै उपस्थित हुने हामीले देखेका छौँ। भने यो यहाँबाट प्रदेश नम्बर 5, 6, 7मा अझ भट्टराईको बाहुल्यता कम रहेको छ र उहाँहरूलाई हामीले अवेरनेस गराउनको लागि हामी विभिन्न
5, 6, 7 प्रदेशमा पनि अगाडि बढ्नुपर्ने छ। जसरी अहिले बल्ल 27औं वर्षको महाधिवेशन आएर पोखरामा हामी गर्न पाइयो। यहाँभन्दा अगाडि हामी कुनै पनि महाधिवेशनमा के अरे साधारण सभामा हामी उपस्थित भएका थिएनौँ। तर यसले गर्दा हामी पोखरामा आयोजकहरू थोरै भट्टराईहरूको उपस्थिति हुन्छ भन्ने हामीले महसुस गरेका थियौँ। तर यहाँ हेर्दा 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेशबाट धेरै नै महाधिवेशन प्रतिनिधिहरू उपस्थिति भएर यो कार्यक्रम एकदम सफल भएको छ। यहाँका उपस्थित महानुभावलाई सोद्धा यहाँको व्यवस्थापन कस्तो रह्यो, खाना कस्तो रह्यो, यहाँको वातावरण कस्तो रह्यो, तपाईँको बसाइ होटेलको कस्तो रह्यो भनेर सोद्धा सम्पूर्णले एकदम खुसीका साथ उहाँले हामीले कमेन्ट गर्ने कुनै पनि ठाउँ पाइएन भनेर भन्नुभएको छ र हामी व्यवस्थापनमा एकदम सफल बनेका छौँ। यसरी नै आज जसरी पोखरामा महाधिवेशन भएर भट्टराईहरूलाई यस ठाउँमा जागृत गरायो, भेटघाट गरायो। पोखरा भ्यालीमा नै जता गए पनि यो हिजो र आज मात्र जता गए पनि भट्टराई मात्र भेट हुने वातावरण भयो। हुन त यो कोभिडको बेलामा यस्तो कार्यक्रम गर्दाखेरि अलिकति असहज हुने, तर पनि हामीले स्वास्थ्यका मापदण्डहरू अपनाएर नेपाल सरकारका स्वास्थ्यका निर्देशनहरू पालन गर्दै हामीले यस कार्यक्रम सफल गर्न लाग्यौँ। अब आज अधिवेशन हुँदैछ, पक्कै नै यहाँ हामी निर्विरोध रूपमा यस अधिवेशनबाट चुनिएर बनेको कार्य समिति 101 केन्द्रीय सदस्य समितिलाई हामीले यो छुटेर रहेका भट्टराई वंशावलीहरूमा सम्पूर्णको नाम 6 महिनाभित्र समावेश होस्। कुनै पनि भट्टराई भन्ने बित्तिकै कति नम्बरको हो भन्ने कुरा उहाँले आफैले महसुस गर्न सक्नुहोस्। त्यसरी गर्दा हामी भट्टराईहरू बिच एकता एकदम अझ बढ्ने कुरा म यहाँहरू हाम्रा दर्शक सामु व्यक्त गर्न चाहन्छु। र यस महाधिवेशन गर्नको लागि हामी पोखरावासीहरू गण्डकी प्रदेशका धेरैभन्दा धेरै साथीहरू खटियौँ। हामीलाई धेरैभन्दा धेरै साथीहरूसँग परिचय हुन पायौँ। यसरी नै विगत वर्षहरूमा पनि हामीले महाधिवेशन पोखरामा गर्न पाऊँ भन्ने अभिलाषा राख्दै हाम्रो यस महाधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई र यस टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई एकदम यो भट्टराई कुलवंश प्रतिष्ठानले देशको उन्नतिको लागि, राष्ट्र विकासको लागि एकदम अगाडि रोल रूपमा भट्टराई परिवार बनोस् भन्ने शुभकामना दिन चाहन्छु। र उपस्थित सम्पूर्ण यस अधिवेशनमा हुने महाधिवेशन प्रतिनिधिहरू, अतिथिहरू, भट्टराई परिवारलाई एकदम हार्दिक स्वागत गर्छु। र अब कार्यक्रम पनि हामी अन्त्यमा आएको हुँदा हाम्रो साँझ 5-6 बजे कार्यक्रम सकिन्छ। सम्पूर्णलाई धन्यवाद दिँदै यस भट्टराई कुलवंश प्रतिष्ठानले अझ भट्टराईहरू बिच आत्मीयता बढोस् भन्ने कामना राख्दै मेरो छोटो शुभकामना विनन्ती गर्छु। धन्यवाद। जय भट्टराई। नमस्कार। भाइले भन्नुभयो, धेरै मलाई पोखराका दाजुभाइहरू आदरणीय शैलेन्द्र मोहनजी, तेजुजी लगायत अहिले हाम्रो चित्रबाबुजी, धेरै नै रामचन्द्रजीहरू, गणेश बाबुजीहरू, धेरै भनौँ, मैले नाम पनि लिन अहिले सक्दिनँ, ढाकाजीहरू धेरै, अनि सिङ्गो महिला सञ्जाल भनेर एउटा गठन भयो र त्यसमा यति उत्साह भयो कि म दिनै पछि फोटा हेर्थेँ, दिनै पछि फेसबुक पढ्थेँ र अरूलाई देखाउँथेँ, हेर्नुहोस् हाम्रो कार्यक्रम हुँदैछ, यसको तयारी हुँदैछ पोखरामा भनेर अरू मान्छेलाई देखाउँथेँ। भट्टराई बाहेकका मान्छेलाई देखाउँथेँ र म सन्तोषको साथ फेर्थेँ, गर्वको अनुभूति गर्थेँ। र त्यो आज साक्षात्कार भएको छ। यहाँ आउँदा बरु चिसो भयो कि मलाई जहिले पनि माया गरेर घरमा एक छाक खाएर पठाउने बुहारी मिना भट्टराई दिल्लीमा हुनुहुन्छ। उहाँ रोग बिमारले आक्रमण गर्यो, उहाँले केमो दिएर बसिरहनु भएको छ। म उहाँलाई
घरमाया मार्नुभयो, अहोरात्र खट्नुभयो। ढाकाजीहरू सबै मानिसहरूले र मैले सम्झा तपाईँहरू देखिराख्नु भएको छ, मलाई अहिले भनिराख्नु भएको थियो झापामा भए यति धेरै महिलाहरू यो बेलासम्म बस्नुहुन्थ्यो, हेर्नुहोस् आज पोखरामा भनेर मेरो दाजुले मलाई सम्झाउनु भयो। अहिले दाजु धन्य छ, उहाँहरूको लगाव, उहाँहरूले घरमाया मार्नु भएको छ, व्यवसायलाई पर राख्नु भएको छ। यो हामीले अनुपम एउटा उदाहरण भयो पोखरामा। र यो माया, यो सद्भाव, यो अत्यन्त ठुलो डिलेट नहुने यो एउटा खिचिएको छ हृदयभरि, आत्माभरि। र यो मायालाई हामी सधैँ सम्झिरहनेछौँ। यहाँबाट धेरै धेरै आयोजकलाई धेरै धेरै धन्यवाद। मैले नाम लिँदा 100 मान्छेको नाम लिँदा अहिले मलाई समय लाग्छ। अघि प्रशंसाद्वारा यहाँबाट सम्मान गरिएको छ। फेरि पनि म सबैलाई धन्यवाद भन्न चाहन्छु। जे जति रहेका छौँ त्यो पनि धेरै ठाउँबाट क्षेत्रबाट रहेका छौँ, सबैको योगदान छ। अब यहाँ केही मिलाउने कुरामा, केही पारिवारिक एकताको कुरामा सबैले भनिरहनु भयो हामीलाई। यहाँ अहिलेसम्म 27 वर्षसम्म भट्टराई परिवारले त्यो मत खसालेको छैन, भट्टराई परिवारले विवाद गरेको छैन। सबैलाई पालो पिलो पदमा पुर्याउने गरिएको छ। त्यसले गर्दा हामीले केही बाँड्नु पर्यो, यसलाई बढाउँदै लानु पर्यो। त्यसले गर्दा सधैँ पाइरहनेलाई केही अप्ठ्यारो पर्यो अथवा त्यसलाई तलमाथि गरेर हामी मिलाउनेछौँ। म भन्न चाहन्छु, काम गरिरहनुभएका महिला विभागका आदरणीय मेरा भाउजू बुहारीहरू मैले सबै जानेको छु। उहाँहरूको सक्रियताको अवमूल्यन हुने छैन। एउटा लिस्ट पनि मैले केन्द्रीय समितिलाई अहिले पहिलो बैठकबाट अनुमोदन गराएर यहाँ उहाँहरूले मलाई यो लिस्ट तपाईँलाई दिइसक्नु हामीले भन्नुभएको छ। म त्यो लिस्ट अहिले यहाँ प्रकाशित गर्दछु। त्यो नपुगेका, यसो नपर्नुभएका महिला विभागका मेरा आदरणीय भाउजू बुहारीहरू, काकीहरू जो रहनु भएको छ, उहाँहरूले केही दिन काम गर्ने, केही दिन धैर्यता गरिदिनु होला। समेट्ने कुरामा हामीहरू अत्यन्त ठुलो छाती दिएर सबैलाई समेट्नेछौँ र सबैको यसमा सही मूल्याङ्कन हुनेछ भन्ने पनि आश्वासन दिन चाहन्छु। सिटहरू पनि हामीले रेडी गरेका छौँ। ती सिटहरू पनि हामीले यो निर्णय पछाडि घोषणा गर्नेछौँ। यसो भन्दै तपाईँहरूसँग अब बिदा लिन चाहन्छु। अब यति बेला मेरो चाहिँ मन भारी हुँदै गएको छ। तपाईँहरूलाई झल्कने देख्दैछु, सम्झँदैछु। यहाँका दिन बितेका दिनहरू पत्तै पाइयो, पोहोर लाग्थ्यो। 2 घन्टा बस्दा पोहोर लाग्थ्यो। दिनभरि बसेको पत्तै भएन, कति बेला उज्यालो भयो, कति बेला रात भयो। यस्तो समय अनुकूल पारिदिनु भयो, यो वातावरण तयार गरिदिनु भयो। त्यसले गर्दा फेरि पनि अघि त मैले भने संस्थाको तर्फबाट भने, अब मेरो व्यक्तिगत तर्फबाट पनि सबैजनालाई, पोखरावासी र गण्डकी प्रदेशवासी सबैलाई पुरी धन्यवाद दिन चाहन्छु। र यो प्रतिनिधिहरू जो टाढा टाढा आउनु, यसले त यस्तो भेल आयो कि ताप्लेजुङ पाथिभराको फेदीका इन्द्र भट्टराई उठिदिनु त इन्द्रले ठ्याक्कै पाथिभराको फेदीको इन्द्र भट्टराई पनि यहाँ हुनुहुन्छ। अनि कालीकोटको भट्टराई पनि यहाँ भेटे है। यहाँ चाहिँ तपाईँको सङ्घवा सभा तीर्थबाट सबैजना आउनुभयो र कहीँ कुनै जिल्ला छुटेको थिएन। यस किसिमको एकता, यस किसिमको बन्धुत्व यो विकसित भएर जाओस्, हामीले सबै कार्यक्रम गर्न सकौँ। केही घोषणाहरू भइसकेका छन् र केही घोषणाहरू प्रतिबद्धता पत्र के अरे हिजोको मेरो अध्यक्ष प्रतिवेदनमा आइसकेको छ। अब हामी ती कामहरू पुरा गर्नलाई छिटोभन्दा छिटो काठमाडौँमा र गण्डकी प्रदेशमा पुलको दियो यो 3 वर्षभित्र बाँध्नका लागि गण्डकी प्रदेशवासीले यसलाई चाहिँ प्रस्तावको रूपमा स्वीकार दिनुभयो भने म असाध्यै खुसी भएर जानेछु। विश्वासका साथ अब सबैलाई धन्यवाद दिँदै, मुरी धन्यवाद दिँदै, अत्यन्त ठुलो सम्मान, अत्यन्त ठुलो प्रशंसा गर्दै र हाम्रा नवनिर्वाचित सम्पूर्ण उपाध्यक्षज्यूहरू, वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, कोषाध्यक्षज्यू, सचिवज्यूहरू र सम्पूर्ण पदाधिकारीज्यूहरू जो निर्वाचित हुनुभएको छ उहाँहरूलाई पनि बधाई दिन्छु। र अथक परिश्रम गरेर निर्वाचन समितिले यो निर्वाचन सम्पन्न गराउनुभयो।
सम्पूर्ण मात्रै गराउनु भएन, आफै लागेर यसलाई निर्विरोध पनि गराउनु हो। यसको लागि संयोजक उत्तम प्रसाद भट्टराईज्यू लगायत दिलीप भट्टराईज्यू र सुमित्रा भट्टराईज्यू लगायत उहाँहरूलाई सहयोग पुर्याउने सम्पूर्ण टोलीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। जय कुलदेव। निर्वाचन समितिको तर्फबाट भइरहेको हुनाले समग्र यो कार्यक्रममा धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि निर्वाचन समितिका अधिकृत आदरणीय दिलीप कुमार भट्टराईलाई मैले बिन्ती। दिलीप कुमार भट्टराई ठुलो दमाल देखियो। यो आफैमा ठुलो कुरा हो, हाम्रो संस्थाले गर्न लागेको कुरा हो। किनभने आज मैले धेरै संस्थाहरू लिएको छु जसलाई वस्तुको निम्ति अनुरोध गर्दाखेरि पनि मान्छे मानिरहेको छैन। तर आज यो भट्टराई स्कुलमा चाहिँ जुन एउटा चाहिँ तीव्र इच्छाहरू देखिए, जसले गर्दाखेरि चाहिँ हाम्रो संस्था आज चाहिँ अरू संस्थाभन्दा अब्बलमा देखिएको छ भन्ने लागेको छ। र म यहाँ हेरिरहँदाखेरि मैले देखिरहेको छु कुनै पनि जिम्मेदारी, यो संस्थाको कुनै पनि जिम्मेदारी दिएको खण्डमा सम्पन्न गर्ने कुरामा कुनै कमी कमजोरी देखिँदैन। निर्वाचन आयोगका सहयोगहरू हो, त्यसको निम्ति उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरू जुन किसिमको एउटा तत्परता देखाउनु भयो, उहाँले जुन किसिमको एउटा प्रतिबद्धता देखाउनु भयो, के भनेदेखि चाहिँ आफू के भने पछाडि हट्नुभयो, त्यो चाहिँ उहाँहरूको अन्त मलाई लाग्छ। जसले उहाँहरूले चाहिँ के भनेदेखि चाहिँ नोमिनेसन फिर्ता गर्नुभएको छ, उहाँहरू मलाई लाग्छ यहाँ चुनिएर आउनु भन्दा कम हुनुहुन्न, अब्बल दर्जा हुनुहुन्छ र समय र परिस्थितिले उहाँहरूको मूल्याङ्कन गर्नुहुन्छ। म निर्वाचन संयोजक आदरणीय उत्तम भट्टराई